हामीले गरेका सफलताका कुराहरु त तपाईहरुले थाहै पाइराख्नु भएको छ त्यो भन्नै पर्दैन तर केही कामहरु अझै पनि बाँकी छन् काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरु धेरै बाँकी रहेका सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार प्रष्ट र दृढ रहेको जानकारी समेत म यस अवसरमा गराउन चाहन्छु काठमाडौँ महानगरपालिकाले डिजिटल माध्यमबाट नक्सा पास गर्ने घरबाटै कर तिर्ने सुविधा धूम्रपान रहित काठमाडौँ त्यसैगरी पूर्वाधार एम्बुलेन्स हरियाली प्रवर्धन गर्ने विशेष कार्यक्रम सार्वजनिक जग्गाको अधिग्रमण हटाउने र संरक्षण गर्ने अभियान त्यसैगरी अनधिकृत निर्माण नियन्त्रण गर्ने महानगरवासीलाई आवश्यक रगत सुविधा भने हामीले सुलभ पहुँच वृद्धिमा काम गरिरहेका छौँ स्वरोजगारीका लागि श्रम ब्याङ्क आइडिया ब्याङ्क त्यसैगरी विद्यालय शिक्षालाई गुणस्तर कायम राख्नका लागि विभिन्न आयामहरू गरिरहेका छौँ जसमध्ये बुक फ्री फ्राइडे पनि एक हो प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ राम्रो राम्रो कामहरू त्यो विषयमा मैले धेरै थप्न चाहिनँ आज समयको पनि बाध्यता र सामान्यज्यूको नातिनीज्यूको विवेकमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु 32 वडाबाट 77 जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु राजधानी सहरलाई सफा हरियालीयुक्त सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईँहरूको प्रयास प्रशंसनीय छ मेरो विश्वास छ काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीमा आँसु म सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि मान्य मन्त्रीज्यू मान्य सांसदज्यूहरू प्रधान सेनापतिज्यू तथा उपस्थित सम्पूर्णमा महानगरको 29 दिवसको शुभकामना दिन चाहन्छु आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ जसरी हामीले हाम्रो 32 सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ यो एउटा प्रतीक मात्र हो जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्र होइन वडा स्तरबाट मात्र होइन सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ ज्यादै खुसी भएका छौँ र यो खुसीको क्षणमा जसरी सम्मानितज्यूले भन्नुभयो उपप्रमुखज्यूले भन्नुभयो महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ राम्रो राम्रो कामहरू त्यो विषयमा मैले धेरै थप्न चाहिनँ आज समयको पनि बाध्यता र सामान्यज्यूको
नातिनीज्यूको विवेकमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन, तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तिनवटा विशेष कामहरू जुन तिन कुनैको मुआवजाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष 100 वर्ष 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तिनवटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीजी यही हुनुहुन्छ, महानगरपालिका प्रदेश सरकार सङ्घ सरकारले मिलेर यो तिन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32 वटै वडाबाट 77 वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार। महानगरको निरन्तर प्रगतिको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। 52 सालको आजको दिनलाई म महानगर घोषणा दिवसका रूपमा मात्र स्मरण गर्न चाहन्न, वास्तवमा यो दिनले देशमा साँचो अर्थमा स्थानीय शासनको प्रारम्भ गरेको मानकका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ भन्ने मैले महसुस गरेको छु। काठमाडौँ महानगरको गौरव प्राप्त गरेको 29औं वर्षगाँठ मनाइरहँदा यो देशले यो 3 दशकमा आमूल परिवर्तनको अनुभूति र अभ्यास गरिसकेको छ। यसै क्रममा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सङ्घीयताको अभ्यास पश्चात देशमा स्थानीय तहका 2 निर्वाचन सम्पन्न भइसकेका छन्। यी दुवै निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै स्थानीय तहको सबलीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2079 सालमा सम्पन्न निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले 753 स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। स्थानीय सरकार मार्फत आआफ्ना नगर तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सहकारिता र सह अस्तित्वको आधारमा 3 तहको सरकारको प्रष्ट व्यवस्था गरेको छ। संविधानले परिलक्षित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन सङ्घीय कानुनहरूको निर्माण मेरो पहिलो प्राथमिकतामा छ। सङ्घीय कानुनको निर्माण र व्यवस्थित कारणबाट मात्रै यो प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास छ। तसर्थ संवैधानिक अभ्यासमा थप परिपक्वता ल्याउन काठमाडौँ महानगरपालिका लगायतका सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार प्रष्ट र दृढ रहेको जानकारी समेत म यस अवसरमा गराउन चाहन्छु। उपस्थित महानुभावहरू, काठमाडौँ देशको राजधानी मात्र नभएर विश्वकै प्राचीन शहरहरूमध्येको एक सांस्कृतिक शहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुला सङ्ग्रहालयको रूपमा विश्व सामु राम्रोसँग चिनाएको पनि छ। हाम्रा यस्ता आदिम वैभवहरूको उचित संरक्षणले एकातर्फ काठमाडौँको विशिष्ट अन्तर्राष्ट्रिय पहिचानको जगेर्ना गर्दछ, अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट नागरिक जीवनमा सम्पन्नता ल्याउन
महत्वपूर्ण योगदान पनि पुर्याउँदै आएको छ, पुर्याइरहन्छ पनि। तसर्थ काठमाडौँको विकास, सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशकै राष्ट्रिय कार्यभार हो र मलाई लाग्छ यो सिङ्गै राष्ट्रकै कार्यभार हुनु पनि पर्दछ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक नियालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति रोजगारी सृजना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसका निम्ति म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईँहरूको प्रयास प्रशंसनीय छ। मेरो विश्वास छ काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ, सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि जानकारी गराउन चाहन्छु। यसबीचमा तपाईँहरूले त्यसैभरिका स्थानीय सरकारहरूलाई सहयोग गर्न लिएको पहल मैले पहिले नै महसुस गरेको छु। आज यो 29 महानगर दिवसमा पनि म अहिले भर्खरै बालेन्द्रजीलाई भन्दै थिएँ, यहाँ खालि यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29 महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकीसहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु र अन्त्यमा सामूहिक सहकार्यको संस्कृतिको जगमा उभिएर सङ्घीय शासन प्रणालीको फराकिलो आधार भूमिमा विकसित काठमाडौँ सहर निर्माणको साझा लक्ष्य हासिल गर्न आजको दिनले हामी सबैलाई प्रेरणा दिन सक्ने विश्वासका साथ 29 महानगर दिवसको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। आज हामी विशेष अवसरमा छौँ। काठमाडौँ महानगरपालिकाले गौरवमय 29 महानगर दिवस मनाइरहेका छौँ। यस उपलक्ष्यमा उपस्थित सबैजना यहाँहरू सबैलाई विशेष स्वागत व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय क्षणमा हामी दुःखमा पनि छौँ, काठमाडौँ महानगरपालिका र हामी सम्पूर्ण जनप्रतिनिधिहरूको आत्मीय, सहयोगी, सहकर्मी र जनप्रिय साथी गुमाएका छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 वडा अध्यक्ष मुकुन्द रिजाललाई गुमाउनु परेको पीडामा हामी अझै पनि छौँ र यस अवसरमा उहाँलाई सम्झन चाहन्छौँ, उहाँको योगदानलाई सम्झन चाहन्छौँ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले हाम्रो कार्यकालमा स्थानीय सरकारको हैसियतले संरचनागत, नीतिगत, कानुनी, त्यसै गरी प्रशासनिक र व्यवस्थापकीय कार्यमा भने र कार्य सम्पादन गर्नमा हामीले सफलता हासिल गरेका छौँ। विशेष गरी मूलत यस अवधिमा भने विगतदेखि नै लोकप्रिय भएका कार्यक्रमहरूलाई निरन्तरता दिइरहेका छौँ र त्यसलाई भने शीघ्रातिशीघ्र सम्पन्न गर्नेलाई पनि हामीले महत्त्वपूर्ण दृष्टिकोणबाट हेर्दै अघि बढिरहेका छौँ। त्यति मात्र नभएर थुप्रै नवीन, सृजनात्मक र सहरी सुशासन स्थापना गर्नका लागि विभिन्न कार्यक्रमहरू सुरुवात गरेका छौँ। हाम्रो विशेष प्राथमिकता नगरसभा,
त्यसै गरी कार्यपालिका र यति मात्र नभएर विभिन्न सचिवालय विभाग एउटा स्तरबाट सम्पादन हुने कार्यक्रमहरूलाई प्रभावकारी बनाउनु हाम्रो प्राथमिकता रहेको छ। नगरसभा र कार्यपालिका अन्तर्गत विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय बनाउनका लागि हामी निरन्तर अघि बढेका छौँ र संस्थागत पद्धतिको विकास पनि गरिरहेका छौँ। विशेष गरी नगरसभाबाट नै कानुन जारी गरी समितिको अधिकारलाई थप प्रभावकारी बनाउँदै अघि बढाइरहेका छौँ र स्थानीय सरकार अन्तर्गतका संस्थागत संरचनालाई कानुन त जिम्मेवारी र त्यसै गरी जवाफदेही बनाउने मार्ग तय गरिरहेका छौँ। हामी निर्देशित छौँ आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा गर्नु, सँगसँगै योजना तथा परियोजना निर्माण गर्ने, सेवा प्रवाहमा अधिकतम प्रविधिको प्रयोग गर्ने र यसै गरी महानगरवासीप्रति उत्तरदायी शासकीय पद्धति आत्मसात गर्दै पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा हामी निर्देशित छौँ। सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकार हो, यसलाई हामीले मूलत प्राथमिकतामा राखेका छौँ। त्यति मात्र नभएर सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक हित र अधिकतम भलाइमा नै हुनुपर्छ भन्ने सार्वभूत मान्यतालाई आधार राखेर नीति निर्माण गरी जोरदार रूपले पनि हामी अघि बढिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति कार्यक्रम र बजेट सोही अनुसार बनाएका छौँ। नियमित रूपमा सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्र नभएर त्यस अलावा भने 10 गौरवका योजनाहरू र 25 स्वर्णिम योजनाहरू अघि सारेका छौँ र हामी दृढतापूर्वक विश्वस्त पनि छौँ ती योजनाहरू सफल भएसँगै सम्पन्न भएसँगै काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको भने मुहार फेरिनेछ। नगरसभा कार्यपालिका र न्यायिक समितिको व्यवस्थापकीय कार्यपालिका र न्याय सम्पादनलाई यस सम्बन्धमा काम कारवाहीको प्रभावकारी वृद्धि गर्दै अघि बढिरहेका छौँ र महानगरपालिकामा न्यायिक सुशासन कायम गर्नका लागि न्यायिक क्षेत्रमा हामीले विभिन्न आमूल परिवर्तन आउने नयाँ नवीनतम पाइलाहरू चालेका छौँ। न्याय सेवाग्राहीमा भने हरेक सेवाग्राहीको न्यायमा सरल सहज ढङ्गबाट पहुँच हुनुपर्छ, त्यसका लागि हामीले उपलब्ध गराएका छौँ निशुल्क कानुनी सेवा र त्यसैका लागि हामीले ओडा तहबाट प्रभाव हुने अधिकतम सेवाहरूलाई तीव्र गति दिइरहेका छौँ। मेलमिलापको सेवा पनि हामीले निशुल्क प्रवाह गरिरहेका छौँ र यी विभिन्न सेवाले भने महानगरवासीले न्यायमा पहुँच वृद्धि भएको छ र सँगसँगै महानगरवासी भने खुसी भएको पनि हामीले अनुभूति गरेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, काठमाडौँ महानगरपालिकाले गत 2079 चैत्रमा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन 2079 पनि सम्पन्न गरेको छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा 753 स्थानीय सरकारहरूमध्ये 616 भन्दा बढी स्थानीय सरकारको सहभागिता थियो, 1500 भन्दा बढी जनप्रतिनिधिहरूको सहभागिता थियो। यो सङ्ख्यामा मात्र ऐतिहासिक रहेन, यसको महत्त्वले पनि ऐतिहासिक लेख भने लेखिसकेको छ। विशेष गरी देशभरिका स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य कारवाहीमा भने प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन र यसबाट हामीले महसुस गरेका छौँ स्थानीय विवाद समाधानमा देशैभरिका न्यायिक समितिलाई भने मद्दत पुगेको छ। यो आफैमा पनि काठमाडौँ महानगरपालिकाको लागि मात्र नभएर देशैभरिको लागि एउटा उपलब्धि हो र न्यायिक सुशासन कायम गर्नुमा एउटा खुड्किला पनि बनेको छ। त्यसका साथसाथै काठमाडौँ महानगरपालिकाले डिजिटल माध्यमबाट नक्सा पास गर्ने, घरबाटै कर तिर्ने सुविधा, धुम्रपान रहित काठमाडौँ, त्यसै गरी पूर्वाधार एम्बुलेन्स, हरियाली प्रवर्धन गर्ने विशेष कार्यक्रम,
सार्वजनिक जग्गाको अधिग्रहण हटाउने र संरक्षण गर्ने अभियान, त्यसै गरी अनधिकृत निर्माण नियन्त्रण गर्ने, महानगरवासीलाई आवश्यक रगत सुविधा भने हामीले सुलभ पहुँच वृद्धिमा काम गरिरहेका छौँ, स्वरोजगारीका लागि श्रम ब्याङ्क, आइडिया ब्याङ्क, त्यसै गरी विद्यालय शिक्षालाई गुणस्तर कायम राख्नका लागि विभिन्न आयामहरू गरिरहेका छौँ, जसमध्ये बुक फ्री फ्राइडे पनि एक हो। यसै गरी काठमाडौँ महानगरपालिकाले विभिन्न नयाँ नवीन र सँगसँगै सृजनात्मक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ र यसबाट भने महानगरवासीको मात्र नभएर देशैभरिका नागरिकको स्थानीय सरकारप्रतिको विश्वास भरोसा अभिवृद्धि हुँदै गएको कुरामा हामी विश्वस्त छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको आतिथ्यतालाई स्वीकार गरी आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि माननीय मन्त्रीज्यू, साथसाथै मान्य सांसदज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र आज यो स्थानमा कार्यक्रम गर्नु आफैमा एउटा इतिहास पनि हो। सबै जनमानसको लागि हामीले यो स्थान खुल्ला गरेर महानगरवासीसँग, देशका सम्पूर्ण नेपालीहरूसँग महानगर दिवस मनाइरहेका छौँ र यो अवसरका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा नेपाल सरकार, नेपाली सेना र अन्य सम्बद्ध निकायहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यस कार्यक्रममा विभिन्न विधाबाट पुरस्कृत हुनुहुने महानुभावहरूलाई अग्रिम बधाई र शुभकामना पनि व्यक्त गर्दछौँ। सँगसँगै विभिन्न प्रतिस्पर्धामा जित्नुभएका आज पुरस्कृत हुनुहुने महानुभावहरूलाई पनि बधाई शुभकामना व्यक्त गर्दछौँ र सँगै सुशासन र सेवा कायम गर्नका लागि टेवा पुर्याइरहनुहुने आज पुरस्कृत जनप्रतिनिधि साथसाथै कर्मचारीज्यूहरूलाई पनि अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको 29 महानगर दिवसमा पाल्नुभएका समस्त महानुभावहरूमा स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँको योगदानको कारण नेपालको सार्वजनिक छवि उच्च भएको छ। मरणोपरान्त आँखा दान गर्ने पुण्य कामका लागि आँखा बैङ्क स्थापन गर्ने जस्ता कर्मबाट अध्ययार संसारमा भएका धेरै मानिसहरूलाई उज्यालो संसारमा पुर्याउनु भएको छ। प्राध्यापक डाक्टर सन्दुक रुइत, वरिष्ठ नेत्र रोग विशेषज्ञ। यस पछाडि हाम्रो सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ श्री मनिषा कोइराला अभिनेत्री। हाम्रो सांस्कृतिक झाँकी पनि प्रदर्शन भइराखेको छ। आज हाम्रो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भइराखेको छ। र सङ्कटमा परेका परिवारलाई प्रदान गर्नुभएको राहतको कार्यक्रम उदाहरणीय काममध्ये एक हो। यहाँले चलचित्र क्षेत्रबाट कला साहित्य र सृजनासँगै सामाजिक क्षेत्रको विकासका लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। 29 महानगर दिवसका अवसरमा यहाँहरूलाई सम्मान गर्न पाएकोमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछौँ। अर्का सम्मानित व्यक्तित्व श्री दुर्गालाल श्रेष्ठ, जनकवि। दुर्गालाल साहित्य प्रतिष्ठानका संरक्षक, नेपाल लिपि गुथीका संरक्षक, नेपाल भाषा मङ्का खलका अध्यक्ष, डाक्टर कमल प्रकाश मल्ल प्रतिष्ठानका अध्यक्ष, जनस्वास्थ्य सरोकार ट्रस्ट फ्याक्ट नेपालका संस्थापक सदस्य र नेपाल प्रज्ञा प्रतिष्ठानका मानार्थ सदस्य जस्ता पदमा रहेर सक्रिय तपाईँका साहित्य र साहित्यका सृजनाका क्षेत्रमा उल्लेख्य योगदान रहेको छ। 11 वर्षको उमेरमा लेख्नुभएको नाटक मञ्चन हुनु मातृभाषाता सराहनीय छ। विहाचुली र निमन्त्रणा जस्ता अध्यात्मक शैलीमा लेखिएका नाट्य रचना नेपाली साहित्यका अनमोल सम्पत्ति हुन्। प्रेम कविता लेखेर चर्चित हुनुभएका खोबिलो रुन्चे कविका रूपमा चर्चित तपाईँले जनकविका रूपमा परिचित हुँदाको साहित्य तथा भाषिक यात्रा अनुकरणीय छ। नेपाली र नेपाल भाषाका माध्यमबाट नेपाली साहित्यको उत्थान तथा प्रवर्धनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29 महानगर दिवस 2080 अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री दुर्गालाल श्रेष्ठ, जनकवि। अर्को व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, श्रद्धे वैकुण्ठ मानन्दर, ओलम्पियन। म्याराथन खेलमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूले देशको गौरवलाई उचाइमा पुर्याएको छ।
पहिलो सन् 1984, दोस्रो सन् 1985 र तेस्रो सन् 1987 दक्षिण एसियाली खेलकुदमा यहाँले निरन्तर प्राप्त गर्नुभएका स्वर्ण पदकले नेपालसँगै काठमाडौँको गरिमा उच्च बनाउन मद्दत गरेको छ। यहाँले 2:15:03 राख्नुभएको दक्षिण एसियाली रेकर्ड अहिलेसम्म पनि कायमै रहेको छ। सन् 1976, 1980, 1980 खेलमा प्रतिस्पर्धा गर्नु आफैमा एक गरिमामय उपलब्धि हो। खेलका माध्यमबाट नेपालको गरिमा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै काठमाडौँ महानगरपालिकाले 29 महानगर दिवसका अवसरमा यहाँलाई यो सम्मान प्रदान गरेको छ। अर्का सम्मानित व्यक्तित्व श्री मनोहर लाल राज भण्डारी, स्ट्रक्चर इन्जिनियर। इन्जिनियरिङ पेसामा 59 वर्षभन्दा बढी समय व्यतीत गरी मुलुकका लागि धेरै र ठुला संरचनाहरू निर्माण भएका छन्। यहाँसँगै यहाँले प्रदान गर्नुभएको परामर्शबाट भुटान, भारत, पाकिस्तान, जर्मनी र तान्जानिया लगायतका देशहरूमा संरचना निर्माण भइरहेका छन्। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग, भारतमा दिल्ली केन्द्रीय जलशक्ति आयोग जस्ता संरचनामा रहेर यहाँले सुरक्षित भवन निर्माणमा उल्लेखनीय योगदान गर्नुभएको छ। नेपालका विभिन्न भौगोलिक स्थानका योगदानको कदर गर्दै 29 महानगर दिवसका अवसरमा यहाँलाई सम्मान गर्न पाउँदा हर्षित छौँ। 29 महानगर दिवसका अवसरमा ₹1,50,000 नगदसहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ स्थानमा सामर्थ्यवान र जिम्मेवारीमा इमान्दार अधिकृतका रूपमा निर्माण गर्नुभएको छवि अनुकरणीय रहेको छ। पदीय कर्तव्य निर्वाह गर्ने क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुखका रूपमा रहेर यातायात सवारी आचरण सुधार तथा व्यवस्थापनका क्षेत्रमा यहाँले गर्नुभएको कामले काठमाडौँ महानगरपालिका क्षेत्रको सहरी विकास व्यवस्थापनमा ठुलो सहयोग पुगेको महसुस गरेका छौँ। भूमिगत पार्किङ व्यवस्थापन, सडक अनुशासन र सङ्केतहरूको पालना, अमर्यादित तथा लैङ्गिक संवेदना नभएका सवारी साहित्य मेट्ने लगायत काममा यहाँको योगदान स्मरणीय छन्। प्रहरी सङ्गठन र स्थानीय सरकारका बिचमा आत्मीय सहकार्य हुन सक्छ, सहकार्यबाट अनुकरणीय नतिजा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता स्थापित गराउन तपाईँले निर्वाह गरेको भूमिकाप्रति काठमाडौँ महानगरपालिका सम्मान गर्दछ। 29 महानगर दिवसको यो अवसरमा सम्मान गर्न पाएका यसअघि प्राप्त गर्नुभएका गोर्खा दक्षिण बाहु तेस्रो, त्रिशक्ति पट्ट चौथो जस्ता पदक र विभूषणहरू यहाँको व्यक्तित्वका प्रतीक हुन्। फुटबल खेलको विकास तथा खेलाडी उत्पादनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29 महानगर दिवस 2080 अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। श्री बाल गोपाल महर्जन, पूर्व कप्तान, सराहनीय रहेको छ। सन् 2018 नेदरल्यान्ड्स विरुद्ध नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय उद्घाटन खेलमा यहाँको सहभागिता गौरवमय रहेको छ। क्रिकेट खेलमा अन्तर्राष्ट्रिय शतक बनाउने छैटौँ नेपाली क्रिकेटर तपाईँ खेल प्रेमी नेपालीहरूका बिचमा लोकप्रिय हुनुहुन्छ। एक दिवसीय खेलमा शतक बनाउने पहिलो नेपाली ब्याट्सम्यान जस्ता गर्व गर्न लायक धेरै उपाधि यहाँले हासिल गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र क्रिकेट प्रशिक्षक उत्पादन गरेर राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्ने योजनामा लाग्नुभएका यहाँको लक्ष्य प्राप्तिका लागि सफलताको कामना गर्दछौँ। 29 महानगर दिवसका अवसरमा सम्मानित हुनुभएकोमा हार्दिक बधाईसहित सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। अर्का सम्मानित व्यक्तित्व सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी कराते कुमुते। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले आर्जन गर्नुभएको पदकहरूले नेपाली खेलाडीहरूलाई प्रतिस्पर्धाका लागि उत्प्रेरित गरेको छ। नेपाली खेल जानुभएको छ। चिनमा आयोजना भएको 19 एसियाली खेलकुदबाट यहाँले रजत पदक प्राप्त गरेपछि नेपाली खेलाडीहरूले गर्व महसुस गरेका छन्। यहाँले प्राप्त गर्नुभएका यी उपलब्धिहरू र सफलतालाई कायम राख्दै आगामी दिनमा समेत कीर्तिमानी यात्रालाई कायम राख्न सफलता मिलिरहोस्। सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी कराते कुमुते। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री सबिना श्रेष्ठ, टिम क्याप्टेन, नेपाल महिला बास्केटबल टिम। नेपाली खेलमा बास्केटबल खेलमा महिला सहभागिता र नेतृत्व वृद्धि गर्न यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29 महानगर दिवस 2080 का अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ।
सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। आजको यस सम्मान कार्यक्रमको अन्तिम सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री केदारेश्वर मान स्थापित खेलाडी तथा प्रशिक्षक फुल कन्ट्याक्ट कराते। राष्ट्रिय खेलकुद परिषदमा 29 रजत पदक, सन् 2021-22 भारतमा भएको स्ट्रेन्डिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतियोगितामा स्वर्ण पदक, यसै वर्ष बाँकेको नेपालगञ्जमा भएको प्रथम मेयर कप स्ट्रेन्डिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतिस्पर्धामा प्राप्त गर्नुभएको स्वर्ण पदक नेपाली खेल जगतका लागि गौरव गर्ने उपाधिहरू हुन्। खेलका माध्यमबाट नेपालको पहिचान र नेपाली झण्डालाई अन्तर्राष्ट्रिय स्तरमा फरफराउन सफलता प्राप्त हुँदै जाओस्। श्री केदारेश्वर मान स्थापित खेलाडी तथा प्रशिक्षक फुल Thank you.
यसै गरी साधना प्रधान अग्रणी महिला पुरस्कार प्राप्त गर्ने सभ्य व्यक्तित्वहरूको म नाम वाचन गर्न गइराखेको छु। मीना सुनार कार्यपालिका सदस्य एवं वडा नम्बर एक वडा सदस्य हुनुहुन्छ। मैया लक्ष्मी मार्जन कार्यपालिका सदस्य एवं वडा नम्बर 15 वडा सदस्य। त्यसै गरी नानी हिरा डङ्गोल वडा नम्बर 12 वडा सदस्य। चन्द्रदेवी मानन्दर वडा नम्बर 23 वडा सदस्य। उहाँहरूलाई पनि म पङ्क्तिबद्ध भएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम मेयर जनकमान श्रेष्ठ सुशासन पुरस्कार रसना तण्डुकार वडा नम्बर 1 वडा सदस्य। त्यसै गरी मनोज कुमार डङ्गोल वडा नम्बर 30 वडा सदस्य। कृपया सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहभागिता अत्यन्त सराहनीय रहेको कुरा अनुरोध गर्दछौँ। यादव घिमिरेज्यू, राम प्रसाद सापकोटाज्यू, सोना शर्माज्यू। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी। मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथेँ। एकैठाम बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नै हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो। के गर्ने अब, आफत आफत बित्यो थियो। म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्।
ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाई छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको पेसा घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।